नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सबैभन्दा पहिला भारतले हडपेको हाम्रो भूभाग लिपुले कालापानी लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने सरकारको निर्णयको मुक्त कण्ठले प्रशंसा गर्दछु। आज प्रधानमन्त्री ओलीले लिएको अडान र छिमेकी भारतलाई पढाएको पाठ संसदमा सायद कहिल्यै सुनिएको थिएन। ओलीलाई व्यवहारमा उतार्ने बोली यदि त्यसको छनक देखिएनन् भने सडकमै उत्रिएर त्यसको विरोध गरौँला। तर आफ्नो देशको भूमि फिर्ता ल्याउन सदनबाट नयाँ दिल्ली हल्लिने गरी प्रधानमन्त्रीले गरेको प्रतिबद्धता एउटा साहसिलो र गर्विलो आँट हो। एउटा सहसचिव कि उपसचिव सरहका राजदूत चप्पल लगाएर प्रधानमन्त्री निवास छिर्ने आँट गर्ने इतिहास भएको ठाउँमा बसेर भारतलाई सत्यमेव जयतेको अर्थ पढाउन सक्ने साहस यसअघि देखिएको थिएन। प्रतिपक्षमा बसेर त कैयौँले सुरुङ युद्ध नै गरे, तर संसदको भरी सभामा रोस्टममा बसेर सिंह देखाएर तर्साउन पर्दैन, सत्यको जित हुन्छ भनेर लाउड एन्ड क्लियर भन्न सक्नु सामान्य कुरा होइन। यिनै आँखाले भारतीय राजदूत ओहोर दोहोर गर्दा जतिपटक ओहोर दोहोर गरे उतिपटक हे गरेर हात जोड्दै र कम्मर निहुराउँदै उठ्ने बस्ने तथाकथित महान नेताहरू देखेको छु। भारतको प्रतीक चिन्हमा सिंह किन छ र सत्यमेव जयते किन छ भन्ने यथार्थ अर्कै होला, तर नेपालका सन्दर्भमा सिंहलाई शक्ति बलको रूपमा बुझाइएको सन्दर्भमा भारतलाई प्रधानमन्त्रीले रोस्टमबाट दिएको सन्देश बुझ्नेका लागि इनफ छ, मोर देन इनफ। प्रधानमन्त्रीको अर्को भनाइको पनि यहाँ चर्चा गर्न चाहन्छु। सरकार ढल्न र ढाल्नमा अर्को देशको राजदूतको भूमिकाबारे चर्चा गर्दै प्रधानमन्त्रीले बताए कि जानै लागेको थियो फलानो देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। सरकार कुनै देशको आशीर्वादले बन्ने ढल्ने ढालिने टेक्ने कल्पना पनि नगरे हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको अत्यन्तै तारिफ गर्न मन लागेको छ। आज अब नेपाल भारतको सम्बन्धलाई लिएर बडे चिन्ताहरू पीडाहरू र उक्साहटहरू छताछुल्लो हुनेछन्। भारतको बडे भाइ इगो पनि हर्ट होला, हुनसक्ला आफू कमजोर भएकाले राष्ट्रवादको अचुक कार्ड प्रधानमन्त्रीले प्रयोग गरे होलान्। कुरो बुझ्नु हो भन्दै हरेक वाक्यको अर्थ मर्म र अभिप्राय खोतल्नेहरूले आफ्नो सुविधा अनुसारको व्याख्या गर्लान्। तर हामी आम मानिसको आग्रह चिन्ता र चासो यति हो कि आजको अडानको आयु नाकाबन्दीको अडानको जस्तो छोटो नहोस्। कूटनीतिक पहल विफल भइसक्यो, अब प्रधानमन्त्री स्तरको वार्ता चाहिन्छ। भारतले अब बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दूध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल देंगे। वार्ता चल्दै गर्ला, अन्य कूटनीतिक पहलहरू हुँदै गर्दा मुलुकले आफ्नो सिमाना यो हो भनिसकेपछि नेपाली सेनाले वा सीमा सुरक्षा बलले सिमानामा पहरा दिनुपर्छ। भारतले बल प्रयोग गरे राष्ट्रसङ्घको सुरक्षा परिषदको टेबलमा हाम्रा नक्सा र भएका सन्धि सम्झौता पछार्नुपर्छ। हिजोको राजनीति अस्थिर थियो, त्यसैले भारतको अनुकम्पा आशीर्वाद बिना कसैको पनि सत्तारोहण सम्भव थिएन। यदि यो देशको राजनीतिक परिवर्तन यही देशका राजनीतिक दलले र नेपाली जनताले ल्याएका हुन् भने अब भारतीय हस्तक्षेपलाई सदाका लागि अन्त्य गर्ने यो भन्दा ठुलो अवसर कहिल्यै मिल्ने छैन। भारत हाम्रो दुश्मन होइन, तर मित्र जस्तो व्यवहार कहिल्यै गरेको छैन। अनि हाम्रो संसदमा उभिएर देशको संविधान विपरीत भारतलाई र चीनलाई नसोधी नेपालको नक्सा निकाल्नु हुन्न भन्ने माननीय सरिता गिरिज्यू, तपाईँ उभिएको संसद सदन नेपालको हो, चीन र भारतको होइन। त्यो गौरवमय सदनमा उभिएर तपाईँले यो देशको चिन्ता गर्ने हो, अर्को देशको चिन्ता होइन। नेपाली जनताले तिरेको करबाट प्रत्येक महिना तपाईँको खातामा पैसा जान्छ। मान्यज्यू, खाना यहाँका और गाना वहाँका। सार्वभौम देशले आफ्नो देशको नक्सा छाप्न छिमेकी देशलाई सोध्दैन। भारतले उसको नक्सामा हाम्रो भूमि समावेश गर्दा त सोधेन, बात गर्नुहुन्छ। र अन्त्यमा यो परराष्ट्र यो राष्ट्रवाद अहिलेको भनौँ न, अन्त्यमा यही कुरा जोड्न चाहन्छु। यो राष्ट्रवाद प्योर राष्ट्रवाद साबित होस्,
सरकारका कयौं कमजोरी र बदमासी लुकाउने सुनपानी यो नबनोस्। आजको भाषणमा चित्त नबुझेका केही कुराहरू छन्। एमसीसी त्यसमध्येको एउटा विषय हो। के एमसीसी पहिलेकै अवस्थामा संसदमा पेश भएको हो कि सचिएर पेश भयो? असमान, विवादास्पद, शङ्कास्पद मुद्दाहरू हटाइए कि हटाइएनन्? नेपाली जनताले यसबारे थाहा पाउन जरुरी छ। यसबारे अर्को दिन चर्चा गर्छौँ। एउटा अर्को चित्त नबुझेको कुरा पनि भनिहालौँ। विदेश बसेकालाई वारवार्ती ल्याएर कोरोना फैलाएर देश सोत्तर बनाउने भन्ने प्रधानमन्त्रीको भनाइ मिल्दैन। वारवार्ती रेमिटेन्स पठाएर देशको अर्थतन्त्र धानेको चाहिँ बिर्सिनु भयो। आपत परेकालाई सुरक्षित तरिकाले एक गर्दै बिस्तार गर्दै ल्याउने काम सुरु गर्ने हो र सिमानापछि अब ध्यान यसमा र कोरोनामा केन्द्रित होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा सरकारको पछिल्लो कदम, आज प्रधानमन्त्रीले संसदमा दिनुभएको अभिव्यक्तिका विषयमा कुराकानी गर्न गइरहेका छौँ र यसै सन्दर्भलाई लिएर विशेष गरेर नेपालले आफ्नो नक्सा, नयाँ त होइन यो पुरानै हो, तर भारतले अतिक्रमण गरेको त्यो भूभागलाई समेटेर नक्सा जारी गर्ने प्रतिबद्धता आएसँगै सरकारको यस कदमको चौतर्फी तारिफ भएको सन्दर्भमा आज हामी यसबारेमा कुराकानी गर्छौँ र यो प्रक्रिया कसरी अगाडि बढ्छ र यसभित्रका चुनौतीहरू के थिए, के छन् भन्ने विषयमा केन्द्रित रहेर भूमि व्यवस्था मन्त्री पद्म अर्यालसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसबारेमा केन्द्रित रहेर आजको कार्यक्रममा, आजकै कार्यक्रममा विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति र वास्तविकता मिल्यो कि मिलेन, आजको कार्यक्रममा तुलना गर्ने प्रयास गरिरहेका छौँ। प्रधानमन्त्रीले आफ्नो भनाइमा विभिन्न राष्ट्राध्यक्षहरूसँग, सरकार प्रमुखहरूसँग आफ्नो कुराकानी भएको र ती देशहरूले आफ्ना नागरिक, हामी नेपाली नागरिकहरूको सुरक्षाको चिन्ता गर्नु पर्दैन भनेर दिएको वचनबद्धता पत्याएर त प्रधानमन्त्री बस्नु भएको छ। के त्यो अवस्था छ त? यसबारेमा पनि आज विशेष कुराकानी गर्न गइरहेका छौँ। विभिन्न देशका नेपालीहरूको अवस्थाबारे एकपटक फेरि जानकारी गराउने प्रयास गरिरहेका छौँ र विभिन्न देशमा रहेर हामी आफ्नै खर्चमा भए पनि आफ्नो देशमा आउँछौँ, व्यवस्था मिलाइदेऊ न भनेर भनिरहेका, गुहार मागेका नेपालीहरूको भनाइलाई पनि समावेश गर्ने पक्षमा आजको कार्यक्रममा गएका छौँ। क्वारेन्टाइन भनेर बनाइएका ठाउँहरूको बिजोगको अवस्था भएकोमा चौतर्फे विरोध भइरहेको छ, आलोचना भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डमा कहीँ कतै पनि नमिल्ने गरी कतै पाल टाँगेको, कतै एउटा एम्बुलेन्स मात्र पनि नभएको अवस्थामा रहेका क्वारेन्टाइनहरूको बिजोगावस्थाबारे जानकारी गराएर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, गम्भीर ध्यानाकर्षण गराउने प्रयास आजको कार्यक्रममा हामी गर्नेछौँ र त्यो सँगसँगै अन्य विभिन्न विषयहरू आजको कार्यक्रममा समावेश छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, कोरोना नियन्त्रण गर्न पटक थपेको लकडाउनलाई सरकारले पर्याप्त उपयोग गरेको छ, उपयोग गर्न सकेको छ भन्दै 16.12% अर्थात् 2419 जनाले तालीमा भोट गर्नुभएको छ भने 83.88% अर्थात् 12,588 जनाले लकडाउनको उपयोग गर्न सकेको छैन सरकारले भन्दै गालीमा भोट गर्नुभएको छ। अब ताली र गालीका लागि आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। अतिक्रमणमा परेको नेपालको भूमि फिर्ता गराउने प्रधानमन्त्रीको वचन पुरा हुन सक्ला? पुरा हुन्छ, हुन सक्छ भन्नेले ताली र पुरा हुन सक्दैन, गाह्रो छ भन्नेले गालीमा भोट गरी आफ्नो अमूल्य मत अभिव्यक्त गर्न सक्नुहुनेछ र यसका लागि तपाईँ भोटिङका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जान सक्नुहुनेछ र हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफ्नो अमूल्य मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब केही अपडेट। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 402 पुगेको छ। 2 जनाको यस अघि नै निधन भइसकेको छ। उपचारपछि घर फर्किनेको सङ्ख्या 37 पुगेको छ। नेपाल बाहिर विश्वका विभिन्न देशमा रहेका 96 जना नेपालीको कोरोना सङ्क्रमणको कारण ज्यान गुमेको छ भने 7,000 बढी नेपाली सङ्क्रमित भएको विवरण प्राप्त छ। विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 47,96,000 भन्दामा बढी पुगेको छ भने ज्यान गुमाउनेको सङ्ख्या 3,15,000 पुगेको छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 400 क्रस हुँदा परीक्षणको दायरा 40,000 पनि पुगेको छैन। नेपालको परीक्षणको अवस्था सहित समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा कोरोना संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 2 छ भने उपचारपछि घर फर्किनुको संख्या 37 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार करिब 33,000 नमुनाको PCR परीक्षण भएको छ भने 75,000 नमुनाको र्यापिड टेस्ट भएको छ। 21,000 क्वारेन्टाइनमा रहँदा 457 जना आइसोलेसनमा छन्। विश्वका विभिन्न देशमा रहेका 96 जना नेपालीको कोरोना संक्रमणको कारण ज्यान गएको गैर आवासीय नेपाली सङ्घ NRL ले जनाएको छ। सबैभन्दा बढी बेलायतमा 63 जना नेपालीले कोरोनाकै कारण ज्यान गुमाएका छन् भने 7,062 जना संक्रमित भएका छन्। नेपाल सरकारले कोरोना नियन्त्रणका लागि भन्दै जेठ 20 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। तर लकडाउनको समयमा सरकारले आवश्यक तयारी नगरेको र पछिल्ला 2 मृत्युले नेपालको भविष्य दृश्याङ्कन गरेको भन्दै सरकारको आलोचना भइरहेको छ। त्यस्तै विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49,47,000 भन्दा बढिरहेको छ भने 3,20,600 भन्दा बढी मानिसको मृत्यु भएको छ। संक्रमित मध्ये 19,24,000 भन्दा बढी मानिसलाई निको भएको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 91,900 भन्दा बढीले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै रसियामा 2,800, स्पेनमा 27,700, ब्राजिलमा 16,800, बेलायतमा 34,700, इटालीमा 32,000, फ्रान्समा 28,200 बढीको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा संक्रमितको संख्या 1,02,000 भन्दा बढिरहेको छ भने 3,160 भन्दा बढीको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। यही गतिमा संक्रमण बढ्ने हो भने नेपालको निकट भविष्य कस्तो हुन सक्ला भन्ने विषयमा कुरा गर्न हामीले जोडेका छौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीलाई। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, यो अहिलेको जुन तरिकाले जुन गतिमा संक्रमण बढेको छ, यो संक्रमणले के सङ्केत गरिरहेको छ, कुन अवस्थामा हामी जान गइरहेका छौँ र आम सर्वसाधारणले नेपालको स्वास्थ्य जगतले आफूलाई कसरी प्रिपेयर गर्न सक्छ भन्ने बारेमा जिज्ञासा राख्न चाहन्छु। के भन्न चाहनुहुन्छ, के सुझाउन चाहनुहुन्छ? अहिलेको स्थितिमा अब यसरी चाहिँ अनि हरेक दिन धेरै बिरामीहरू चाहिँ आउने र अनि त्यसपछि आफ्नो गाउँमा खास गरी यो भारतसँग सीमा जोडिएका गाउँहरू र जिल्लाहरूमा संक्रमण फैलिँदै जाने हो भने अब यो बिस्तारै अब चाहिँ यो चाहिँ पहाडतिर उक्लिन्छ। अरू रोग पनि त्यसरी चाहिँ पहिला पहिला पहाडतिर उक्लिएका हुन्। भयावह स्थिति भयो। उदाहरणको लागि मलेरियाको करिब 200 वर्ष अगाडि मलेरिया नेपालमा प्रवेश गर्यो। अनि प्रवेश गरेपछि अब चाहिँ त्यो बेला के भनिन्थ्यो भने 20 लाख नेपालीलाई औलो लाग्छ, 2 लाखको मृत्यु हुन्छ भनिन्थ्यो। यो 2015 सालसम्म त्यसरी नै औलो लागिरह्यो, मानिसको मृत्यु भइरह्यो होइन। त्यो बेला चाहिँ मान्छेको चाहिँ औसत आयु दर चाहिँ घटेर 28-29 वर्षमा झरेको थियो। त्यसरी यो त अब त्योभन्दा पनि धेरै कडा छ। यसले चाहिँ अब यसलाई चाहिँ अनि धेरै गम्भीर रूपमा बिरामी भएकाहरूलाई अस्पताल भर्ना गर्नुपर्ने हुन्छ, आइसियुमा राख्नुपर्ने हुन्छ, खर्चिलो पनि छ। अब हामीसँग अहिले अब 400 जनालाई राख्नलाई शय्याको अभाव भइरहेको छ भनेदेखि यो त अब धेरै अनि अप्ठ्यारो दिन आए कि भनेर हामीले चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। कुराकानी गर्दा जुन लक्षणका बारेमा सबैले बताए, जुन लक्षणहरूलाई लिएर हामीले प्रचार प्रसार गरिरहेका छौँ, त्यो त कहीँ कतै पनि मिलेको छैन। अब यो भनौँ न सोसियल डिस्टेन्सिङ को कुरा कसैलाई मिल्छ, कसैलाई मिल्दैन भनेका कुराहरू लक्षण देखिएको त झन् एकदमै कम रियर केसेस छ नेपालमा। अलि एल्डरली पिपुलहरूलाई, अलिकति उमेर पुगेका मानिसहरूलाई भनौँ भने भनौँ न अलिकति युवावस्थामै रहेका, भनौँ न 40-50 वर्षभन्दा कम उमेरकै भएका मानिसहरूमा सङ्क्रमण देखिएको छ। एकाध केसहरू अलिकति एल्डरली, अलिकति उमेर पुगेका मानिसहरूलाई भएको छ। नभनेको लक्षण मिल्छ, न सङ्क्रमणसँगै टाँसिएको बालकलाई सङ्क्रमण देखिएको छैन, विच इज अ गुड न्युज। परिवारका सदस्यहरूसँगै भएकाहरूलाई पनि कतिपय रूपमा देखिएको छैन। यो हामी जे बताइरहेका छौँ त्यो मिलिरहेको छैन। यसले यो सङ्क्रमण अथवा यो भाइरसले आफ्नो नेचर चेन्ज गर्दै गरेको हो कि अथवा यही हो कि अथवा यसबारेमा कसैलाई केही थाहै नभएको हो कि नयाँ नयाँ तथ्य आइरहेको हो कि के भन्नुहुन्छ डाक्टर साहब? यस्तो अब यो चाहिँ अब फोक्सोमा सङ्क्रमण गर्ने भनेपछि त यो चाहिँ यानि चाहिँ श्वास प्रश्वास प्रक्रियाबाटै सर्ने हो भन्ने त यो त एकदमै छर्लङ्गै थाहा हुन्छ। तर के छ भने यो चाहिँ अब कहिलेकाहीँ बडा अप्ठ्यारो छ कि अब युवराज चार्ल्सलाई लाग्ने, युवराज चार्ल्सको श्रीमतीलाई युवराजलाई नलाग्ने, ब्रिटिस प्रधानमन्त्रीलाई लाग्ने, उहाँको मिसेसलाई नलाग्ने, क्यानाडाको प्रधानमन्त्रीको मिसेसलाई लाग्ने, स्पेनको प्रधानमन्त्रीको मिसेसलाई लाग्ने, तर उहाँका श्रीमानहरू प्रधानमन्त्रीज्यूहरूलाई नलाग्ने, यस्तो चाहिँ यो चाहिँ बडा यो चाहिँ दृश्यहरू चाहिँ हामीले विदेशमा पनि देखेका छौँ। त्यसैले अब यो अब
श्वास प्रश्वासबाट सर्ने हो। यो अब कति बेरसम्म सर्छ, कति दिनसम्म सर्दो रहेछ, अहिले यो ठिक्क अनि चाहिँ लक्षण निक्लिनुभन्दा अगाडि मात्रै सर्ने हो कि, विभिन्न तर्कहरू यसमा आउँछन्। तर भए तापनि जे भए तापनि यो चाहिँ श्वास प्रश्वास प्रक्रियाबाटै सर्ने रोग हो भन्ने कुरामा कुनै द्विमत छैन। र यसमा चाहिँ अब एउटा दुईटा अब हामीले हेर्दाखेरि अब जस्तो कोरियामा अब इटालीतिर धेरै वरिष्ठ नागरिकहरूको दुःखद निधन भयो। तर कोरियाको दक्षिण कोरियाको हेर्दाखेरि चाइनाले भन्यो यो चाहिँ धेरै ब्लड प्रेसर भएका, हाई ब्लड प्रेसर भएकाहरू बढी पीडित भए, औसत आयु नै 50-55 वर्ष कति भयो भनेर चाहिँ अनि चाहिँ उहाँले तथ्याङ्क दिनुभयो। तर कोरियामा धेरै महिलाहरूको मृत्यु भएको देखिन्छ, त्यो पनि अनावश्यक महिलाहरूको मृत्यु भएको पनि देखियो, जुन चाहिँ अनि चाहिँ अब देश अनुसारको मलाई लाग्छ त्यहाँका मानिसहरूको चालचलनले पनि कारण गर्ने हो कि जस्तो चाहिँ देखियो यो चाहिँ रोग सर्न। यकिन गरेर यही भनेर भन्ने सक्ने अवस्था चाहिँ कसैको पनि रहेन होइन, किनभने भनिहाल्यो नि सङ्क्रमण भएका मानिसहरूको लक्षणको कुराकानी गर्ने भने केही पनि नभएका मानिसहरू छन्। उयो रिजल्ट आएपछि रिपोर्ट आएपछि लौ म पोजिटिभ भएछु भनेर मात्रै मानिसमा तनाव हुने अवस्था देखियो, केही त्यस्ता केसेसहरू पनि होलान्। तर यो अध्ययनकै विषय बन्यो भनौँ, यसलाई यसरी बुझौँ कि अथवा जुन स्वभावमा जुन देशको जीवनशैली खानपान अथवा जे जस्तो हावापानी छ त्यो अनुसारले भाइरसले आफूलाई एडजस्ट गर्यो भनेर बुझ्न मिल्ला? होइन, त्यो भन्दा पनि त्यो पनि होला। तर अब यो मृत्यु भएको जस्तो बाँकेमा भयो। मैले त के शङ्का गर्छु भने मुम्बई त्यो महानगरपालिका बृहत महानगर म्युनिसिपालिटी भन्छन् क्यारे, त्यहाँभित्र अर्बान मलेरिया भन्ने छ, फाल्सिपार मलेरिया धेरै छ। त्यो मलेरिया र कोरोना भाइरसको संयुक्त त्यो संक्रमण भएको कारणले उहाँको तपाईँको युवकको 25 वर्षीय युवकको मृत्यु भयो। त्यो कारणले गर्दाखेरि दुईटाको त्यो सँगसँगै संक्रमण भएको कारणले त्यति छोटो समयमा उहाँको ज्यान गएको, दुःखद निधन भएको जस्तो लाग्छ। त्यसैले अब हामीले चाहिँ एउटा के गर्नु पर्यो भने मान्छेको ठाउँ ठाउँबाट आउनेहरूको कहीँ डेङ्गुको सम्भावना हुनसक्छ, कहीँ मलेरियाको सम्भावना हुनसक्छ। कोरोना संक्रमण भएका जतिहरूलाई सबैलाई यदि चाहिँ डेङ्गु मलेरिया टाइफाइडको टेस्ट पनि सँगसँगै गरियो भने ज्यान चाहिँ जोगिन सक्ने मैले चाहिँ सम्भावना देखेँ। अब चाहिँ मैले स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग यो चाहिँ सन्देश चाहिँ म अब यो दिनेछु सम्बन्धित अधिकारीहरूलाई। तर यसमा चाहिँ अब तपाईँले भने जस्तै धेरै अब अहिले चाहिँ के छ भने यो रोजगारीमा गएका व्यक्तिहरू धेरै पीडित हुनुहुन्छ, जो वैदेशिक रोजगारीमा जानुभएको थियो अथवा भारतमा रोजगारीमा बस्नु भएको थियो, ती मान्छेहरू सबै चाहिँ जवान मान्छेहरू छन्, प्रोडक्टिभ एजका उमेरका व्यक्तिहरू हुनुहुन्छ, ऊर्जावान व्यक्तिहरू हुनुहुन्छ। उहाँको के भयो भने फ्याक्ट्री बन्द भयो, फ्याक्ट्री बन्द भएपछि काली चाहिँ कहाँ जाने भनेर चाहिँ फ्याक्ट्रीको क्वार्टरबाट निकाल्यो, अनि साथीको डेरा खोज्दै जाँदाखेरि अनि चाहिँ त्यहाँ चाहिँ धेरैजनासँग जम्मा भयो, कोचाकोच भएर सुत्ने भयो, अनि त्यसरी चाहिँ रोग सर्यो। अनि त्यो सर्दै अनि चाहिँ उहाँहरू नेपालमा आउनु भएको हुनाले धेरै संक्रमण। अर्को महत्त्वपूर्ण प्रश्नमा मैले डाक्टर साहबलाई मैले इन्टरप्ट गरेँ, मलाई क्षमा गर्नु डाक्टर साहब। अब सरकारको तयारीलाई यहाँले हेरिराख्नु भएको छ, एउटा जिम्मेवार पदमा आसीन भइसक्नु भएको तपाईँ हुनुहुन्थ्यो कुनै समय, यो अवस्था नहुँदाखेरि पनि विभिन्न अवस्थाहरूमा त्यो जिम्मेवारीमा तपाईँ बसिसक्नु भएको। सरकारको अहिलेको तयारी, यो रोगको सङ्क्रमणको यो फैलावट, यसको अन्य चालेका कदमहरू यी सबै हेर्दाखेरि अहिलेको यो तयारी सरकारको अथवा सरकारका विभिन्न निकायहरूको तयारीले यो सङ्क्रमण अथवा यो अवस्थाबाट पार पाउन सकिएला, के भन्नुहुन्छ? र अब यो हेर्दाखेरि अब मैले आज यसो विश्लेषण गरेँ। अब हाम्रो स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालयले त्यही PCR टेस्ट गर्ने 18वटा चाहिँ केन्द्र बनायो र त्यसबाट अब फाटोफुट्ट चाहिँ टेस्टहरू भइरहेको छ। 25-26 हजार टेस्टहरू भयो। त्यसको अब चाहिँ धेरै हामीले स्पिड बनाउन बताउन सकेका छैनौँ। अनि प्रदेश सरकारहरूको हेऱ्यो भने प्रदेश सरकारहरूको काम पनि त्यति अब चाहिँ देखिएन। प्रदेश 2 नम्बर प्रदेशमा त हेर्नु अब चाहिँ अनि चाहिँ आइसोलेसनमा राख्नलाईसम्म चाहिँ सामान्य अस्पतालको शय्याहरू उपलब्ध भएन। अब गाउँपालिकाहरू नगरपालिकाहरूको उनीहरूको क्षमतै छैन बिचरा। त्यहाँ चाहिँ अब न डाक्टर छ न नर्स छ। अब त्यो क्वारेन्टाइन भने त अस्पताल जस्तै हो कि, अस्पताल जस्तै हो। त्यहाँ चाहिँ 2 चोटि गएर नर्स र डाक्टरले गएर संयुक्त भिजिट गरेर बिरामीलाई हेर्नुपर्छ, ज्वरो हेर्नुपर्छ। त्यहाँ उच्च रक्तचाप भएका बिरामी होला, डायबिटिस भएका बिरामी होला, उनीहरूलाई चाहिँ अनि चाहिँ औषधि उपचारको प्रबन्ध गर्नुपर्छ। अब यो चाहिँ नगरिकन हामीले जसरी चाहिँ त्यो क्वारेन्टाइनहरू चाहिँ गाउँपालिका र नगरपालिकामा लगेर फालिदिउँ नि, त्यो गर्नु अलिकति चाहिँ यो चाहिँ भुल जस्तो लाग्छ मलाई।
अब त्यहाँ चाहिँ अनि राम्रोसँग त्यो आइसकेका स्वस्थ मान्छेहरूलाई पनि फेरि कोही सङ्क्रमित व्यक्ति त्यहाँ चाहिँ पारीबाटै आएको छुवा पारीबाटै आएको व्यक्तिसँग घुलमिल हुँदा फेरि सङ्क्रमण बढेर चाहिँ अनि त्यही धेरै मान्छेहरू सङ्क्रमित हुन पुग्नुभयो। त्यसैले अब हेर्दाखेरि त अब यो हामीलाई चाहिँ धेरै लामो समय दिएको कि यो कोरोनाले 3-4 महिना ल तिमी नेपालीहरू तिमीहरू अब चाहिँ तयार हौ म चाहिँ अनि चाहिँ तिमीहरूलाई चाहिँ छोडिदिए ल आउँदैन भनेर चाहिँ उसले चाहिँ भने हो। तर हामी त्यो अनुसारको तयारी त्यो अनुसार सिस्टम बनाउन चाहिँ सकेनौँ। हजुर हस् डाक्टर साहब धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण जानकारीका लागि र यस विषयलाई लिएर हामीले थप रिपोर्टहरू पनि बनाएका छौँ। आफ्नो अनुभव र आफ्ना धारणा राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले भर्खर कुराकानी गऱ्यौँ डाक्टर बाबुराम मरासिनसँग। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू क्वारेन्टाइनहरूको अवस्थाका बारेमा हामीले रिपोर्टहरू पनि तयार गरेका छौँ र यस विषयमा केन्द्रित रहेर हामीले विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रमलाई निरन्तरता पनि प्रदान गरिरहेका छौँ। पछिल्ला हाम्रा श्रृङ्खलाहरू तपाईँलाई सूचना दिने हेतुले तयार भइरहेका छन् र त्यसलाई निरन्तरता प्रदान गरिरहेछौँ। र अब आजको अर्को विषयमा लिएर जान चाहन्छु दर्शक महानुभावहरू। फेरि कोरोनासँग सम्बन्धित विषय क्वारेन्टाइनहरूको अवस्था बिजोग अवस्थाको बारेमा फेरि आउनेछु। अन्ततः नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर केही दिनमा नै नयाँ नक्सा सार्वजनिक गर्ने भएको छ। केही समय अघि भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्ने क्रममा नेपालको भूमि लिम्पियाधुरा, कालापानी आफ्नो भारतको भूमि हो भन्ने दावी गर्दै नक्सामा समेटेको थियो। यो समाचार सार्वजनिक भएपछि केही समय बहस चल्यो र त्यो बहस फेरि सेलायो। तर केही दिन अघि भारतले नेपाली भूमि हुँदै तिब्बत जोड्न निर्माण गरेको सडक उद्घाटन गरेपछि भने नेपालमा आफ्नो भूमि मिचिएको पीडा सर्कियो। कोरोना संक्रमणको दुःखद घडीमा सङ्घर्षरत समयमा भारतको यो कदमलाई नेपालीहरूले चर्को विरोध पनि गरे। आम मानिसहरूले चर्को विरोध गरे। यसअघि पटक पटक भारतसँग वक्तव्यमा मात्र विरोध गर्ने नेपाल सरकारले अहिले पनि आफ्नो भूमि फिर्ता ल्याउन कसिएर लागि परेको देखिएको छ। सोमबारको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेख समितिको नक्सा सार्वजनिक गर्ने निर्णयसँगै अब केही दिनभित्र नै यो नक्सा सार्वजनिक गर्ने समेत जानकारी प्राप्त भएको। जनस्तरमा सरकारको यो निर्णयलाई प्रशंसा गरिएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट हामी हेर्छौँ र त्यसपछि हामी भूमि व्यवस्था मन्त्रीज्यूसँग कुराकानी पनि गर्नेछौँ यस विषयलाई लिएर। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। मन्त्री परिषदले भूमि व्यवस्था मन्त्रालयले तयार पारेको भारतद्वारा अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सालाई स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषदमा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले प्रस्तुत गरेको नक्सालाई बैठकले पारित गरेको हो। नयाँ नक्सामा भारतले अतिक्रमण गरेको नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरिएको छ। नेपालको नक्सामा रहेको कालापानी र लिपुलेख क्षेत्र भारतको नियन्त्रणमा छ। भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा नेपालको नक्सामा हुने नभएपछि नेपाल सरकारलाई दबाव बढ्दै गएपछि नयाँ नक्सा पारित भएको हो। यसअघि जेठ 2 गते नीति तथा कार्यक्रममा पनि सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने जनाएको थियो। ऐतिहासिक सन्धि नक्सा तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेको र समय समयमा उठिरहेका विषयको समाधान गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको थियो। मन्त्री परिषदले स्वीकृत गरेको नयाँ नक्सा केही दिनमा सार्वजनिक गरिनेछ। हामी लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। लिम्पियाधुरासम्मको भूभाग नेपालको भए पनि नेपालीको आधिकारिक नक्सामा भने उक्त भूभाग उल्लेख थिएन। यतिसम्म कि राष्ट्रिय छाप, निशान छापको बीच भागमा रहेको नक्सा, संघीय संसदको रोस्टरमा राखिएको नक्सा, विभिन्न सरकारी कार्यालयमा प्रयोग भइरहेको नक्सामा समेत लिम्पियाधुराको भूभाग थिएन। भारतले नेपालको अनुमति बिना नै पिथौरागढबाट कैलाश मानसरोवर जोड्ने बाटो उद्घाटन गरेसँगै पछिल्लो समय सीमा विवाद चर्किएको थियो। अहिले नेपालले सीमा नजिक सशस्त्र प्रहरीको बीओपी पनि स्थापना गरेको छ। भारतबाट नेपालको अतिक्रमित भूभाग फिर्ता ल्याउन चालिएको सरकारको कदमलाई जनस्तरबाट व्यापक प्रशंसा भइरहेको छ भने जनता आशावादी देखिएका छन्। दर्शक महानुभावहरू, सरकारको यस कार्यको सर्वत्र चर्चा चलिरहेको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग भिडियो लाइभ मार्फत जोडिनु भएको छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार मन्त्रीज्यू, सबभन्दा पहिला तपाईँहरूलाई बधाई र यो कार्यको हामी मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छौँ। सरकारले गरेको यो असल कार्य आम नागरिकका तर्फबाट जसरी जुन प्रतिबद्धता आज सामान्य प्रधानमन्त्रीज्यूले पनि अभिव्यक्त गर्नुभयो र विशेष गरेर विभागीय मन्त्रीका हिसाबले तपाईँले गर्नु चाल्नुभएको तपाईँको प्रस्ताव थियो जसलाई मन्त्री परिषदले स्वीकार गर्यो र सरकारले नीति तथा कार्यक्रममा समेत राख्यो र आज प्रधानमन्त्रीले त्यसलाई अझ बढी प्रतिबद्ध भएर प्रस्तुत गर्नुभयो। त्यसको लागि हामी मुक्त कण्ठले सबभन्दा पहिला म तपाईँको र सम्पूर्ण यससँग सम्बन्धित सबैको होल टिमको म तारिफ सबभन्दा पहिला गर्न चाहन्छु। र मन्त्रीज्यू, अब यसको प्रक्रियाको बारेमा हामी बताउँ। अब कुन प्रक्रियाबाट अगाडि बढ्छ, अगाडिका प्रक्रियाहरू के हुन्, संविधान संशोधन भइसकेपछिको पछि मात्रै यो सुरुवात हुन्छ कि अथवा कामहरू कसरी अगाडि बढ्छ? आम मान्छेलाई चासो छ हाम्रो आफ्नो देशको सरकारले जारी गरेको नक्सा हेर्न आम मानिसहरू आतुर छन्। अबको प्रक्रिया कस्तो हुन्छ, कति छिटो हुन्छ, अलिकति बताइदिनुहोस् न। वास्तवमा म भनेको कुरा गर्न चाहन्छु। हजुर, राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न सीमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने हुँदा हामीले हाम्रो सीमानाको भूगोललाई स्पष्ट देखिने गरी नक्सा प्रकाशन गर्ने उद्देश्यले हामी अहिले यो आफ्नो प्रक्रियाहरू अगाडि बढाएका छौँ। जब सरकारको तर्फबाट निर्णय भइसकेको सन्दर्भ छ, भूमि व्यवस्था मन्त्रालयले तयार गरेको नक्सा यो मुलुकको राजनीतिक र प्रशासनिक नक्सा मन्त्री परिषदबाट स्वीकृत भयो हिजो मात्रै। स्वीकृत भइसकेपछि अबको हाम्रो काम के हो भन्दा हामीले जुन सरकारले स्वीकृत गरेको नक्सा छ त्यसलाई सार्वजनिकरण गर्छौँ। पहिलो नम्बरमा सार्वजनिकरण गरिसकेपछि हामीले त्यो नक्सालाई सबै सरकारी निकायहरूमा स्थापित गर्छौँ र पब्लिकहरूको बिचमा पुर्याउने गरी हामीले त्यसको वितरण प्रक्रिया अगाडि बढाउँछौँ। हाम्रो मन्त्रालयको वेबसाइटमा पनि त्यो चिजलाई व्यवस्थित गर्छौँ। अनि त्यसपछि सरकारको ठाउँबाट गर्ने कुरा भनेको हामीले जतिखेर पनि यस्ता जुन सीमासित जोडिएका विवादहरू छन् या समस्याहरू छन्, त्यो समस्याको समाधान भनेको कूटनीतिक वार्ताको माध्यमबाट हुनुपर्छ, टेबलबाट छलफल गरेर समाधान गर्नुपर्छ भन्ने कुरामा सरकारले विश्वास राख्दछ र त्यही प्रयत्नको निम्ति सरकार हिजोदेखि नै क्रियाशील छ। र अहिले पनि हामी खुला हृदयका साथ आफ्ना प्रमाणहरू राखेर छलफल गर्ने र छलफलबाट यो समस्याको समाधान गर्ने गरी हामीले कूटनीतिक वार्तालाई आज पनि प्राथमिकता दिएका छौँ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। कूटनीतिक वार्ताबाट एउटा निष्कर्ष निकालिसकेपछि हामीले त्यो ठाउँमा अब हाम्रो प्रशासनिक पहुँचहरू पुर्याउने, विकास निर्माणहरू विस्तार गर्ने कामलाई हामीले कर्मैसित त्यो दिशातर्फ अगाडि बढाउने गरी सरकार जानुपर्ने हुन्छ। अब कूटनीतिक वार्ताको कुराकानी गरिरहँदा यतिका वर्षसम्म भएको त कूटनीतिक वार्ता नै हो न, विभिन्न नोटहरू गरियो, कूटनीतिक वार्ताहरू भयो, तर ती वार्ताहरूका बावजुद पनि जब सडक नै खनिसकियो, यति लामो समयसम्म उद्घाटन नै भइसक्यो र अर्को छिमेकी राष्ट्र चीनले पनि हुन त चीनले पनि अगाडि बाटो खनिदिएन अथवा बाटो जोडिदिएन भने चिनको सहभागिता भएन भने यो निर्माण कार्य पुरा त नहोला। तर कूटनीतिक प्रयासहरू त प्रशस्त भयो नि। अझै कूटनीतिक प्रयास भनिरहँदा कतै सरकारले बोल्न त बोल्यो, अडान ल्याउने हामीले भन्यो, तर कूटनीतिक प्रयासका नाममा अझै अन्य अर्को एउटा पुस्ताको समय खर्च हुने हो कि भन्ने एउटा मानिसको चासो र चिन्ता छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ मन्त्रीज्यू? पहिला हाम्रो मातृभूमि प्राणभन्दा प्यारो छ, त्यसैले हामीले विगतमा बोकेको झन्डा भनेको राष्ट्रियताको झन्डा हो। राष्ट्रियताको संरक्षणको निम्ति मर्न तयार भएर लागेको नेतृत्वले अहिले सरकारको नेतृत्व गरिरहेछ, राज्य सञ्चालन गरिरहेछ र जुन पार्टी हो जसले राष्ट्रियताको निम्ति ठुलो आन्दोलन गरेर अगाडि बढेको छ, खासका समयहरूमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ, त्यही पार्टीको नेतृत्वको सरकार छ भनेपछि यो पार्टीका धेरै नेतृत्वहरू पनि राष्ट्रियताको पक्षमा वकालत गर्दै अगाडि बढ्दै आइरहेको नेतृत्व भएको हुनाले र हामीले हिजोदेखि बोकेको झन्डा भनेको राष्ट्रियताको झन्डा भएको हुँदा हामीले राष्ट्रिय स्वाधीनता र स्वाभिमान गिर्ने गरी त्यसमा आँट आउने गरी कुनै क्रियाकलाप गर्दा पनि गर्दैनौँ र अरूले गर्न पनि दिँदैन। त्यसैले यो भूमिको संरक्षण गर्ने कुरा भनेको आफ्नो मुटुको संरक्षण गर्ने कुरा भन्दा ठुलो कुरा हो भन्ने मान्यता हामीसित छ। त्यसको लागि नै हामीले यो अभियान सुरु गरेका छौँ र अगाडि बढ्छौँ।
औपचारिकताको निम्ति होइन, परिणाम दिनको निम्ति नै हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको पटक पटकका सङ्कल्पहरू, उहाँका सार्वजनिक प्रस्तुतिहरूबाट यो कुरा प्रष्ट हुन्छ। अब आजको प्रधानमन्त्रीको अभिव्यक्तिले त सम्भवतः दिल्लीमा राम्रै हलचल भएको हुन सक्दछ, किनभने उहाँले सत्यमेव जयते र सिंहमेव जयते जस्ता कुराहरूलाई पनि कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। साङ्केतिक रूपमा बल चल्दैन, सत्यले जित्छ भन्ने कुरा भन्नुभएको हो। अब यो अवस्थामा भारत जसले आफ्नो नक्साभित्र हाम्रो सिमानालाई राखिसकेको छ, निर्माण कार्य अगाडि बढाइसकेको छ, लगानी गरिसकेको छ र सगौरव आफ्नो तर्फबाट उद्घाटन समेत गरिसकेको यो परिप्रेक्ष्यमा चुपचाप लागेर भारतले यसलाई स्वीकारला अथवा थप दबाव सृजना गरिदेला अथवा कसरी कस्तो किसिमको प्रतिक्रिया आउला भन्ने अपेक्षा तपाईँले गर्नुभएको छ अथवा सरकारले गरेको छ? अनि हामीले सकारात्मक रूपमा नै यो अगाडि बढ्छ भन्ने विश्वास लिएका छौँ, किनकि इतिहास नेपालको पक्षमा छ। किन नेपालको पक्षमा छ भने हामीले गरेको सुगौली सन्धिका हाम्रा जे प्रावधान हुन् त्यसपछिका हाम्रा पूरक सन्धिहरू, अनि बेला बखतका हाम्रा नक्साहरू, अनि त्यहाँका जनताले बाली बुझाएका हाम्रा प्रमाणहरू, त्यहाँका जनताको नेपाल तर्फबाट मतगणना गरेका प्रमाणहरू, खास गरी 15 सालको निर्वाचनको बेला, त्यसपछि जनगणना गरेका प्रमाणहरू, यी हाम्रा धेरै खालका तथ्य प्रमाणहरूका आधारमा इतिहास हाम्रो पक्षमा छ। त्यसैले हामीसँग भएका तथ्य प्रमाणहरू राखेर हामीले छलफलमा बसिरहँदाखेरि त्यो चिजलाई इन्डियाले स्वीकार गर्न पर्ने ठाउँमा आउँछ भन्ने हाम्रो विश्वास छ। तर एउटा कुरा मन्त्रीजी, यो नक्सा आउनुभन्दा अगाडि तपाईँले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, भारतसँग कुनै न कुनै माध्यमबाट चाहे राजदूत स्तरमा भयो होला अथवा परराष्ट्र मन्त्रालय स्तरमा भयो होला, हामी यस्तो गर्दैछौँ है, अब के छ कसो छ भनेर एक लेभलको तपाईँहरूको डिस्कसन भएर त्यो कन्फिडेन्ट लिएर अथवा केही खालको कुराकानी भनौँ न एक लेभलको जानकारी अथवा जेसुकै होस् त्यो भएर अगाडि आएको हो कि भारतले जेसुकै गरोस् हामी जे लाग्यो है लाग्यो भनेर तपाईँहरू लाग्नु भएको हो? मिल्छ त यो कुराको बताउनु तपाईँले? वास्तवमा यो गएको असोज महिनादेखि अलिक बेसी यसले चर्चा परिचर्चा पनि पाएको छ र सरकारको तर्फबाट बेसी पहल लिने काम पनि भएको छ। त्यसमा जुन नक्सा प्रकाशित भारतको तर्फबाट भयो त्यो भइसकेपछि नेपाल सरकारले एउटा सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गर्यो र सर्वपक्षीय सर्वदलीय बैठकको म्यान्डेट पनि सरकार अगाडि बढोस्, हामी राष्ट्रियताको पक्षमा सबै राष्ट्र एकताबद्ध छ, हामी यो सरकारको साथमा छौँ भन्ने सबै राजनीतिक दलहरूको प्रतिबद्धता रह्यो। त्यो रहिसकेपछि अब हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामीले कूटनीतिक पहलको निम्ति कूटनीतिक नोटहरू उपलब्ध गराउने खालको कामहरू पनि गर्यौँ र हाम्रा संसदीय समितिहरूमा पनि यसको बहस छलफल गर्दै सरकारलाई निर्देशन दिने खालको काम पनि भयो र अनि हाम्रा तथ्य प्रमाणले पनि हाम्रो जग्गा हो भन्ने भइसकेपछि सुगौली सन्धिदेखिका आजसम्मका दस्तावेजहरू तथ्य प्रमाणहरूका आधारमा सरकारले अब भूमि फिर्ताको निम्ति कूटनीतिक पहल सुरु गर्नुपर्छ भनेर डिप्लोमेटिक नोटहरू इन्डियातर्फ बुझाउने र डेटहरू समेत तोकेर यो डेटमा हामी कुन डेटमा बस्न सक्छौँ बसौँ भनेर परराष्ट्र मन्त्रालय मार्फत पहल कदमी लिने काम पनि भयो। त्यसमा नकारात्मक जवाब इन्डियातर्फको आएन, सकारात्मक नै थियो। तर हाम्रो ताकेता छिटो बसौँ, यस्ता समस्या राखिरहनु हुँदैन, यताको एक खालको जनमत छ, एक खालको सेन्टिमेन्ट छ, नेपालको सेन्टिमेन्ट इन्डिया विरोधी भयो भने भोलि तपाईँ हाम्रा सम्बन्धमा पनि खलल पर्छ, त्यस्तो नहोस् भन्ने कुरामा हामी धेरै सचेत छौँ। नेपाल तर्फको जनमत एक खालको सेन्टिमेन्ट अगाडि बढिरहेको सन्दर्भमा हामीलाई थाम्न गाह्रो भएको छ, त्यसैले छिटो बसौँ भन्ने कुरा हाम्रो तर्फबाट नेपाल सरकारको तर्फबाट भन्यो। त्यो भनिरहँदा पनि अलिकति अनुकूल टाइममा बसौँला भनेर थोरै थोरै आलटाल जस्तो भयो र पछाडिको समयमा केही सकारात्मक कुराहरू पनि आए। अब छिटो बस्ने कि भन्ने खालको कुरा पनि आइरहेको थियो। तर यो कोरोना संक्रमणको महामारी विश्वभरि फैलियो, फेरि विशेष परिस्थिति निर्माण भइसकेपछि तत्काल वार्ता बस्न सक्ने परिस्थिति भएन। त्यो नभइसकेको अवस्थामा हाम्रो सीमाको रक्षा गर्ने कुरा, हाम्रो सीमालाई संरक्षित गरेर हाम्रो सीमालाई समेटेर जुन छुटेको थियो हिजो त्यसलाई समेटेर नक्सा प्रकाशित गर्ने अनि कूटनीतिक वार्ताबाट हाम्रा बीचका समस्याहरू हाम्रा बीचका अस्पष्टताहरू त्यसलाई क्लियर गर्दै समस्याको समाधान गर्ने गरी जानु नै उपयुक्त हुन्छ भनेर
नेपाल सरकारले आर्थिक वर्ष 2067-78 को नीति तथा कार्यक्रममा यो विषय उल्लेख गरेर आयो। सरकारले उल्लेख गरिसकेपछि हामीले त्यही आधारमा नक्सा बनाएर हामीले मन्त्री परिषदमा लग्यौं, स्वीकृत भयो। ठीक छ, त्यसपछिको अवस्था आज संसदमा भएको छलफलसम्म आयो। सरकारको तर्फबाट पहल नभएको होइन, पहल पनि भइरहेकै छ। ठीक छ, अब नबसौँ भन्ने नकारात्मक कुरा छैन, बसौँ भन्ने हुन्छ। बस्ताको दिनमा हाम्रा प्रमाणहरू टेबलमा राखेर हामी छलफल गरेर गरौँला। हामीले आफ्नो तर्फबाट आफ्नो नक्सा सार्वजनिक गर्ने निर्णय गर्यौं। अब यो नक्सा तपाईँ सरकारले अब नयाँ नक्सा लिम्पियाधुरा, लिपुले, कालापानी सहितको कुराकानी गरिरहँदा अन्य भारतले मिचेका विभिन्न ठाउँहरू छन्, सुस्ता लगायतका ठाउँहरूमा धेरै वर्ग किलोमिटर हाम्रो भूभाग मिचिएको छ। यो लिम्पियाधुरा, लिपुले, कालापानी क्षेत्र बाहेक अन्य विभिन्न तराई मधेसमादेखि लिएर विभिन्न ठाउँहरूमा तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँमा चाहिँ भूमिहरू मिचिएका दस्तावेजहरू विज्ञ समूहले तपाईँलाई पनि बुझाएका छन्। यस्तो हुनुपर्छ है नेपालको वास्तविक नक्सा, हाम्रो गुमेको भूभाग, भारतले अतिक्रमण गरेको हाम्रा भूभागहरू यी भनेर विभिन्न ठाउँहरूमा भनेका छन्। ती अन्य भूभागहरू पनि यही मौकामा सम्बोधन हुन्छन् कि तिनलाई फेरि हामी थाँती राख्छौँ? होइन, हाम्रो दुई पक्षको बीचमा छलफल हुँदाखेरि के भएको छ भने सुस्ता र कालापानी क्षेत्र बाहेक हाम्रो अन्यत्र समस्या छैन भन्ने कुरा नै हाम्रो बीचमा टुङ्गिएको कुरा हो। अहिले कैनेर अकुपाई गर्ने सन्दर्भका जोडिएका केही समस्याहरू छन्, त्यसलाई हामीले फरक ढङ्गले समाधान गर्नुपर्छ। अहिले देखिएको सीमासित जोडिएको समस्या भनेको सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको भाग चाहिँ विशेष परिस्थिति हो। त्योमध्ये पनि सुस्ताको भूभाग हामीले समेटेर पहिले नै नक्सा प्रकाशित गरिसकेका छौँ। लिपुलेक र कालापानी पनि हामीले प्रकाशित गरिसकेको नक्साभित्रै छ। अहिले सरकारको तर्फबाट राजनीतिक र प्रशासनिक नक्सा जुन अद्यावधिक गर्दैछौँ त्यो नक्सामा हामीले प्लस गर्न खोज्या लिम्पियाधुरा नै हो। ठीक छ, त्यसो हुँदाखेरि लिम्पियाधुरा समेटेर आउँदा हाम्रो अहिले जुन नक्सा हामी प्रकाशित गर्दैछौँ त्यो नक्सामा सबै सुस्तादेखि लिम्पियाधुरासम्मका सबै भागहरू जुन अलि समस्याग्रस्त भनिएका हुन् त्यो समेटेर नै अद्यावधिक भएर नै आउँछन्। अब अर्को छिमेकी चीनको पनि अलिकति कुराकानी गरौँ। लगभग 1 वर्ष जति अगाडि तपाईँ आफै बेस क्याम्पसम्म पुग्नु भएको थियो सगरमाथाको नाप लिनको लागि। त्यो सगरमाथाको उचाइको लाई अद्यावधिक गराउनको लागि तपाईँ आफ्नो टोलीसहित जानुभएको समाचार पनि आएको थियो। त्यो के भयो त्यसबारे पनि जनचासो छ। र अहिले पछिल्लो समय सगरमाथालाई चाइनाले पनि हाम्रो पनि हो भनेर उल्लेख गरिरहेको, र अहिले तपाईँले भर्खरै गुगल सर्च गर्नुभयो भने पनि पहिला नेपालको हो सगरमाथा, माउन्ट एभरेस्ट नेपालमा पर्दछ भन्ने आउँथ्यो। अहिले तिब्बतमा पनि अथवा चाइनामा पनि पर्छ, नेपालमा पनि पर्छ, दुईटाको बिचको हो भन्ने विभिन्न गुगलमा विशेष गरेर र अन्य साइटहरूमा तपाईँले हेर्नु भने त्यसतर्फ पनि कुरा आइरहेको छ। त्यसतर्फ तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? यता भारततिर हेर्दै गर्दा उता सगरमाथा पनि गुमाउन आँट्यौँ कि क्या हो भन्ने डर त्रास आम सर्वसाधारणलाई छ। त्यसबारेमा तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? केही तयारी छ कि छैन, अथवा के भन्न चाहनुहुन्छ? वास्तवमा चीन तर्फको सिमानामा अहिलेसम्म हाम्रो बीचमा समस्या छैन, ती टुङ्गिसकेका विषयहरू छन्। जहाँसम्म सगरमाथाको प्रसङ्ग हो, सगरमाथाको अब हाम्रो गौरव, नेपालको शान, नेपालको गौरव सगरमाथा भन्ने कुरा यो विश्वमै प्रचलित कुरा हो। विश्वले सगरमाथा कहाँ पर्छ, संसारको सबभन्दा उच्चो सुखुरो कहाँ पर्छ भन्दाखेरि नेपालमा पर्छ भन्ने विश्वले जानेको, बुझेको र पढेको विषय हो। अब अहिले केही मिडियाहरू मार्फत यस्तो जबरजस्त छलफल चलाउन खोजिएको भन्ने केही सङ्केत आएको छ, तर आधिकारिक रूपमा सरकारकै ठाउँबाट, सरकारको पोजिसनबाट यस्तो हो नि भनेर क्लेम गरेर आएको कुरा जानकारी छैन। त्यसैले हल्लाको विषयमा अरू कसैले यसो लेखिदियो भन्ने विषयमा अगाडि बढ्ने भन्दा पनि चाइना सरकारले केही आधिकारिक धारणा प्रस्तुत गर्यो भने त्यो बेला छलफल गरौँला। नत्र आज चाइनाको कि नेपालको भनेर छलफल गर्नै पर्दैन। सगरमाथा नेपालको हो, दुनियाँले यो बुझिया छ, विश्वले त्यही ढङ्गले चिनिया छ। त्यसैले हामी हाम्रो सगरमाथा हो भनेर गर्व पनि गरिरहेका छौँ। यसमा डिबेट कुनै हिसाबले नगरौँ भन्ने नै मेरो आग्रह छ। उचाइ मापनसित जोडिएर कुरा गर्दा अरू मुलुकहरूले उचाइ मापन गरे, हाम्रै चुचुरोको उचाइ हामीले ननाप्ने कुरा राम्रो होइन भनेर खास गरेर हामीले त्यो निर्णय गरिसकेपछि उचाइ मापनको निम्ति हाम्रो टोली गएर त्यो सबै काम सकेर आएको छ। अहिले प्रोसेसिङमा हामी गइरहेका छौँ। प्रोसेसिङको काम पनि अन्तिममा छ, एकदमै फाइनलमा पुगिसकेको अवस्था छ।
तर गत साल चाइनाको राष्ट्रपति सी जिनपिङ नेपालको भिजिटमा आउँदाखेरि दुई देश बीचमा के सम्झौता भएको छ भने उताबाट चाइनाको साइडबाट चाइनाले नाप्दै आउने, नेपालले पनि त्यो मापन कार्य सम्पन्न गरिसकेका छ। दुईटैले प्रोसेसिङ गरेर जोइन्ट ढङ्गले त्यसको मापन उद्घोषण गर्ने भन्ने हिसाबले सबै गरौँ कि भन्ने एउटा प्रसङ्ग चल्या हो। यस विषयलाई मन्त्रीज्यू मैले यस विषयलाई तपाईँलाई ध्यानाकर्षण मात्र गराउन खोजेँ। तपाईँसँग कुराकानी गरिरहँदा मैले गुगलमा सर्च गर्दाखेरि के देखियो एउटा त्यो जानकारी गराउँछु। वेयर इज माउन्ट एभरेस्ट लोकेटेड एक्ज्याक्टली भन्ने प्रश्नमा माउन्ट एभरेस्ट इज लोकेटेड अन द बोर्डर बिट्विन तिब्बत एन्ड नेपाल इन द हिमालयज इन एसिया भन्ने जवाफ गुगलमा आएको छ। मैले तपाईँको यो ध्यानाकर्षण मात्र गराएँ, यसमा म फर्दर गइनँ, अगाडि गइनँ। तर जे होस्, यो विशेष गरेर हाम्रो सीमाका विषयलाई लिएर जुन विवादहरू चल्दै आएको थियो यसलाई निष्कर्षमा पुर्याउनको निमित्त यो कागजमा मात्र नबनोस्, यसले हामीले साँच्चै नै हाम्रो भूमि प्राप्त गर्न सकौँ र सरकारका आगामी कदमहरूले त्यसलाई प्रमाणित गर्दै जाउन् भन्ने म चाहना पनि अभिव्यक्त गर्न चाहन्छु। र मन्त्रीज्यू समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् आदरणीय दर्शक महानुभावहरू, हामी भर्खरै कुराकानी गर्दै थियौँ मन्त्री पद्मा अर्यालसँग। हामीले सीमाका विषयलाई लिएर विभिन्न प्रश्नहरू, आम जनजिज्ञासाका विषयलाई लिएर कुराकानी गऱ्यौँ। यसै सन्दर्भलाई लिएर अर्को छिमेकी चीनसँग सम्बन्धित विषयलाई पनि ध्यानाकर्षण गरायौँ र अहिले बेला भएको एउटा ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। क्वारेन्टाइनहरूको अवस्थाका बारेमा एक विशेष रिपोर्ट हामीले तयार पारेका छौँ र जसलाई लिएर सम्बन्धित निकायसँग कुराकानी गर्ने हाम्रो प्रयास बाँकी नै छ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। क्वारेन्टाइनमा बस्ने भनेको कुनै पनि आशंका भएका अथवा सङ्क्रमित क्षेत्रबाट आएका व्यक्तिलाई निश्चित समय अवधिभर उचित निगरानीमा राखिने एउटा छुट्टै स्थान हो, त्यो विधि हो। यसको मापदण्ड विश्व स्वास्थ्य सङ्गठनको नियमलाई पछ्याउँदै सम्बन्धित देशले निर्धारण गर्ने गर्दछन्। नेपालमा पनि सरकारले क्वारेन्टाइनमा सुरक्षित खाना पानीको उचित व्यवस्था, स्वास्थ्यकर्मी तथा एम्बुलेन्सको 24 घण्टे व्यवस्था लगायतका निर्देशिका सहित मापदण्ड बनाएको छ। तर नेपालका अधिकांश स्थानमा बनेको क्वारेन्टाइन सुरक्षित र सङ्क्रमण रोक्न टेवा पुर्याउने होइन, झन् जोखिम बढाउने खालका भएको गुनासोहरू आइरहेका छन्। विशेष गरी तराई तथा सीमावर्ती जिल्लामा बनाइएका क्वारेन्टाइनमा सुरक्षा, खानापानीदेखि स्वास्थ्य उपचारको चरम अभाव देखिएको छ। कतै क्वारेन्टाइनमा एम्बुलेन्स छैन, कहीँ एउटा पाल टाँगिएको भरमा क्वारेन्टाइन बनाइएको छ, त कतै क्वारेन्टाइनमा बसेको घरबाटै खाना मगाएर बसेका व्यक्तिहरूले खाइरहेका छन्, त कोही सुत्न भागेर घरै पनि पुगिरहेका रिपोर्टहरू प्राप्त भएका छन्। यो विषयमा विभिन्न जिल्लास्थित टिभी जर्नलिस्टहरूको सहयोगमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। तेस्रो मुलुक भारत तथा देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा पुगेकाहरूलाई निश्चित अवधिभर छुट्टै स्थानमा राखी निगरानी गर्ने प्रक्रिया स्वरूप अहिले देशभरि 20,000 भन्दा धेरै क्वारेन्टाइनमा छन्। संघीय सरकारको निर्देशनमा प्रदेश सरकार तथा स्थानीय सरकारले निर्माण गरेका क्वारेन्टाइनको अवस्था भने बेचोक छ। अधिकांश स्थानमा साँघुरा कोठामा ठूलो संख्यामा मानिस कोचेर राखिएको छ। खाना पानीको व्यवस्था राम्रो छैन, स्वास्थ्य कर्मीको उपस्थिति छैन भने एम्बुलेन्सको व्यवस्था छैन। कतै विद्यालय भवनहरूमा क्वारेन्टाइन बनाइएको छ, त कतै पाल टाँगेर क्वारेन्टाइन बनाइएको छ। बाँकेको नैनापुरमा बनाइएको क्वारेन्टाइनमा एक व्यक्तिले समयमै उपचार नपाउँदा कोरोना संक्रमणकै कारण ज्यान गुमाए। स्थानीयका अनुसार उनलाई समस्या बढ्न साथ उपचारका लागि अस्पताल लैजाने एम्बुलेन्स क्वारेन्टाइन स्थलमा थिएन भने टाढा भएका पनि आउन मानेका थिएनन्। म यो अहिले जय किसान माविको एउटा क्वारेन्टाइन नजिक छु। यहाँको मेन सिचुएसन के छ भने मान्छेमा एक प्रकारको त्रास उत्पन्न भइसकेको अवस्था छ। यहाँ आइसोलेसनको उचित प्रबन्ध छैन। त्यसै कारणले जनताको माग के हो भने नेपालगञ्जतिर वा अन्य व्यवस्थित स्थानमा सार्न सके कम्तीमा अकालमा ज्यान गुमाउने स्थिति उत्पन्न हुन सक्दैन थियो। नरेनापुरमै कोरोना संक्रमण पुष्टि भएका 59 जनालाई समेत उपचारका लागि राख्ने आइसोलेसन वार्ड उपलब्ध नभएपछि उनीहरू पनि यही क्वारेन्टाइनमा थिए। क्वारेन्टाइनको मापदण्ड हेर्ने हो भने मापदण्ड अनुसार कुनै पनि क्वारेन्टाइन तयार हुन सकेको छैन। यद्यपि कुनै प्रकारले व्यवस्थापन चाहिँ गरिएको छ, गाउँमा बस्न दिएको छैन। तर समस्या कहाँनिर आइपुग्यो भने अब जब नरेनापुर गाउँपालिकाले यहाँकै पिएचसी हो प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरमा नै आइसोलेसन वार्ड तयार गर्ने जब कुरो आयो, अनि यो ठाउँमा अलिकति विरोधाभासी स्थिति उत्पन्न भयो कि जुन ठाउँमा बिजुली प्रवाह हुन सकेको छैन, जुन ठाउँमा राम्रो
खानेपानीको सुविधा छैन र जहाँबाट चाहिँ आवत जावत गर्न सक्ने राम्रो बाटो सुलभ हुन सकेको छैन त्यो ठाउँबाट नेपालगञ्ज कुनै एम्बुलेन्स पुर्याउनु पर्यो भने 1.5 घण्टाको समय चाहिँ लाग्दो रहेछ। त्यो 1.5 घण्टामा त्यो क्रिटिकल सिचुएसनको पेसेन्टलाई कसरी चाहिँ सकुशल पुर्याउन सकिन्छ भन्ने एक खालको एउटा चिन्ता स्थानीय बासिन्दाहरूमा सुरु भयो र जुन किसिमले यहाँ एकजनाको मृत्यु भयो र अहिले सङ्क्रमितको सङ्ख्या झन्डै 69 पुग्न थालिसकेछ। अझै केहीको रिपोर्ट आउन बाँकी छ र 744 मध्ये करिब 400 भन्दा बढी व्यक्तिहरूको अझै PCR टेस्ट हुन नै बाँकी छ। यो सिचुएसनमा मान्छेहरूलाई कसरी कन्भिन्स गर्ने भन्ने एउटा पाटो रह्यो। 8,000 भन्दा बढी व्यक्तिलाई क्वारेन्टाइनमा राखिएका कपिलवस्तुका केही क्वारेन्टाइनमा त खाना खाजाको व्यवस्था नभएपछि घरबाटै खाना मगाएर खाइरहेका छन्। कतिपय राति आफ्नै घरमा जाने र बिहानै क्वारेन्टाइनमा फर्किने गरेका छन्। व्यवस्थापनको हकमा सर के गर्नुहुन्छ, राति मान्छे होइन राति 11 बजे आउँछन्, कोही लुकेर आउँछन्, कोही छुपेर आउँछन्। बाहिरबाट प्रत्यक्ष आएको भाइ हामी होइन पूर्व तयारी गरिदिन्थ्यौँ, हामी तिनीहरूको लागि होइन मजाले चाहिँ सबै व्यवस्था गरेर पछि मात्र नै छिराउँथ्यौँ। तर चाहिँ मान्छेहरू राति 10 जना 20 जना एकैचोटि आउँछन्, तिनीलाई अब कहाँ हालिदिने हो, तिनीहरू चाहिँ 30 गोलमिल भएर त्यस्तो चाहिँ अवस्था भएको छ। यहाँका क्वारेन्टाइनहरू हेर्दाखेरि लगभग उस्तै जस्तो चाहिँ लाग्यो होइन। अब व्यवस्थित गर्न पर्ने थुप्रै ठाउँहरू चाहिँ छ। धनुषामा त क्वारेन्टाइनमा खाना खाजाको व्यवस्था मात्र होइन, क्वारेन्टाइनमा खटिएका कर्मचारी नै सुरक्षा साधन विहीन थिए भने कोहोर उस्तै थियो। भारतबाट नेपाल भित्रेकाहरूलाई राखिएको कञ्चनपुरको क्वारेन्टाइनमा बस्नेहरूले क्वारेन्टाइनका नाममा जङ्गलमा पाल तागेर राखेको भन्दै आक्रोश पोखे। सरकारले भन्छ खानाको व्यवस्था गरेको छ, यो गरेको छ, ऊ गरेको छ, होटलमा सबै कुराहरू व्यवस्था गरेको। कुन होटलमा कहाँ छ होटल, कुन होटल नाम भन्नु पर्यो त। त्यो होटलहरूको बुक गरेको खानाहरू रासनहरू बाँडिरहेको छ, कहाँ बाँडिरहेको छ, कसले बाँडिरहेको छ, खै त हामीलाई त दिएन त। हामी किन भोकै आउनु पर्यो त। हामीलाई यसरी जङ्गलमा 4 दिन रहनुलाई 4 दिन चाहिँ बस्नुलाई हामीलाई रहर लागेको थियो र। रौतहटको क्वारेन्टाइनमा रहेकाहरू त बरु बाहिर सुरक्षित छौँ भन्दै कराइरहेका थिए। क्वारेन्टाइनमा राख्नु भनेको आशंकित क्षेत्रबाट आएका तथा रोग संक्रमणको आशंकामा निश्चित अवधिभर छुट्टै स्थानमा राखी रेखदेख गरिने प्रक्रिया हो। स्वास्थ्य मन्त्रालयले नै जारी गरेको क्वारेन्टाइन निर्देशिकामा सुरक्षाको राम्रो प्रबन्ध हुनुपर्ने, स्वच्छ खाना तथा शुद्ध पानीको व्यवस्था हुनुपर्ने, नुहाउने कपडा धुनका लागि पानीको व्यवस्था हुनुपर्ने, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती तथा दीर्घरोगीहरूलाई आवश्यकता अनुसारको खाना हुनुपर्ने, व्यक्तिगत सरसफाई किटको व्यवस्था हुनुपर्ने, 6 जना सरसफाई कर्मचारी अनिवार्य हुनुपर्ने, 24 घण्टा एम्बुलेन्स र चालक हुनुपर्ने, 1 जना फार्मासिस्ट, 1 जना प्यारामेडिक, स्वास्थ्य परिचारिका 4 जना, 1 जना मेडिकल अधिकृत, 100 जना बराबर 1 जना एमपीएच एमडी चिकित्सक हुनुपर्ने, संचार सडकको राम्रो व्यवस्था भएको हुनुपर्ने भनिएको छ। तर देशभित्रका अधिकांश क्वारेन्टाइन आफै असुरक्षित र आवश्यक पूर्वाधार विहीन छन्। जीवाणुविज्ञ डाक्टर सुदीप खड्काका अनुसार पूर्वाधार विहीन तथा मापदण्ड विपरीतका क्वारेन्टाइनले कोरोना नियन्त्रण भन्दा पनि संक्रमणको जोखिम बढाउँछन्। यो क्वारेन्टाइनको कुरामा पनि फेरि म त अधिकांश क्वारेन्टाइनहरू चाहिँ बन्दै गर्नुपर्ने स्थिति देख्दछु। किनकि यी क्वारेन्टाइन स्थलहरू कुनै पनि मापदण्ड अनुसार बनाइएका थिएन। बनाउने ठाउँमा जहाँ बनाइएको थियो ती स्थानमा स्वास्थ्य कर्मीहरूको संलग्नता थिएन। स्वास्थ्य कर्मी भन्नाले केवल स्वास्थ्य कर्मीको एउटा डिग्री भएको मान्छे होइन कि यो श्वास प्रश्वास सम्बन्धी रोगको मानिसहरूलाई चाहिँ कसरी नियन्त्रण गरेर राख्नुपर्छ भन्ने किसिमको ज्ञान भएका व्यक्तिहरूको कसैको पनि सल्लाह लिएको चाहिँ देखियो। क्वारेन्टाइनमा राख्दाखेरि एक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। यदि संक्रमितको शङ्का गरिएको छ भने प्रत्येक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। उदाहरणको लागि एउटा कोठामा 15 जना व्यक्तिलाई चाहिँ क्वारेन्टाइनको लागि राखियो, तर त्यसमध्ये केवल 1 जनालाई मात्र संक्रमण थियो, बाँकी सबैजना चाहिँ संक्रमित थिएनन् तर शङ्का चाहिँ गरियो। अब 15 जनालाई एउटा कोठामा राखेर त्यसपछि 15 दिनसम्म राखिदिएर के हुन्छ, भोलिपल्ट गएर यी सबैजना संक्रमित हुन। क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्नु सरकारको कमजोरीलाई क्वारेन्टाइनमा बसेका कतिपयले प्रयोग गरेर संक्रमणको खतरा झनै बढाएका छन्। क्वारेन्टाइनमै मदिरा लिन भाग्नेदेखि घरबाटै खाना मगाउने, राति सुत्न घरमै जाने जस्ता गतिविधिले अन्ततः कोरोना संक्रमणलाई नै बढावा दिने हो। दर्शकहरू, जुन तयारी देखिएको छ विशेष गरेर क्वारेन्टाइन स्थलहरूमा, त्यो तयारीले एउटा भयावह स्थितिको सङ्केत भने जरुर गरिरहेको छ र विशेषज्ञ डाक्टरहरू बताइरहेका छन् कतिपय क्वारेन्टाइनहरूमा त सङ्क्रमण फैलिने सम्भावना रहेको छ। विभिन्न आधारभूत कुराहरू समेत नभएको अवस्थामा यदि कोही सङ्क्रमित त्यहाँ रहेछन् भने अरू मानिसलाई सर्ने सम्भावना उत्तिकै छ। खाने बस्ने व्यवस्थाहरूका बारेमा त कुरा गर्दै गरौँला, तर रोगको सङ्क्रमणका विषयलाई लिएर पनि विशेष सावधानी अपनाइएन भने यी क्वारेन्टाइनहरू हाम्रा लागि
निकै महँगो साबित हुने निश्चित छ। यस अर्थमा हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको निमित्त देशका विभिन्न ठाउँका क्वारेन्टाइनहरूको अवस्थाबारे दर्शक महानुभावहरूलाई जानकारी गराउन यो विषय प्रस्तुत गऱ्यौँ। यसबीचमा हामीसँग जोडिनु भएको छ कोही एकजना सर्वसाधारण हामीलाई आफ्नो गुनासोसहित हामीसँग सम्पर्कमा आउनुभएको छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर म साउदी अरबको खोरदेखि बोलिरहेको रवि सर। हजुर, के छ तपाईँको अवस्था? केका लागि सम्झिनु भयो बताउनु होला। हजुरलाई त अब मैले पहिलेदेखि नै हजुरको एकदम कार्यक्रम हेर्ने, हजुरलाई पहिलेदेखि नै कल गर्न खोजेको थिएँ। आज मौका सन्दर्भ कल लागिरहेको छ। हजुर, अनि हामी यहाँको सर साउदी अरबको चाहिँ खोबर भन्ने ठाउँमा छौँ सर। धेरै नेपालीहरू छौँ यहाँ। अब तपाईँको 4 महिनादेखि अब चाहिँ सेलेरी छैन, खाना छैन सर। एउटै चाहिँ कोठामा छ। अब यहाँ हामी सप्लाई कम्पनीमा आएको। अब चाहिँ सप्लाई कम्पनीबाट हामी 3-4 जना चाहिँ त्यही सप्लाई कम्पनीभित्र हामीलाई चाहिँ नेपालबाट एसओएस मेन पावरबाट चाहिँ हामीलाई चाहिँ 3-4 जनालाई त्यही सप्लाई कम्पनीमा पठाएको हो। त्यहाँबाट तिमीहरूलाई चाहिँ 4-5 जना तिमीहरू भिआइपीबाट तिमीहरू चाहिँ तिमीलाई वेटरमा लान्छ उहाँबाट भनेर चाहिँ पठायो। यहाँ सप्लाई कम्पनीमा पठायो। अहिले चाहिँ 12-13 महिना भयो सर। 8-9 महिनासम्म त वेटरमा पठाएको थियो। राम्रै थियो सर। पार्टी होलमा चाहिँ वेटर काम गरिन्थ्यो। त्यहाँबाट यो कोरोना आउनुभन्दा सर 1-2 महिना पहिलाबाट हामीलाई उहाँबाट निकालेर यो साउदी अरबको खोबर क्याम्पमा चाहिँ राखेको छ सर। पैसा छैन। अब 4 महिनादेखि खानाको पैसा छैन। आफै चाहिँ अब यताउता सापट गराएर कहिले भोलि बसिरहेछन् सर। अब तनखा पनि छैन। तनखा माग्दाखेरि जहिलेसम्म काम हुँदैन तबसम्म पैसा हुँदैन भन्छ। उति फेरि अब नेपाल तपाईँलाई जुन कम्पनीले तपाईँलाई पठाएको हो त्यो कम्पनीसँग सम्पर्क गर्दाखेरि त्यो कम्पनीले चाहिँ के भन्छ? जसले पठाएको हो त्यो कम्पनी चाहिँ के भन्छ? जुन एसओएस म्यान पावर भन्नुभयो तपाईँले, उसँग सम्पर्क गर्नु भएको छैन? एकदम सर, बिल्कुल सर। अब एसओएस मेन पावरबाट आएको हो। एसओएस मेन पावरमा अब चाहिँ आफ्नै मान्छे हुनुहुन्थ्यो होइन, नातागोताले अब आफ्नैले पठाउनु भएको हो। अब पठाउँदाखेरि 8-9 महिनासम्म राम्रै थियो। अब उहाँको हाम्रो सम्बन्ध पनि राम्रै थियो। अब हाम्रो काम यहाँ चाहिँ राम्रो थियो, पैसा मिलिरहेको थियो। अब उहाँले पनि हाम्रोसँग राम्रैसँग काम पुरा गर्ने गर्नु। हजुर, सम्पर्क टुटेको छ तर तपाईँको गुनासो लगभग बुझिएको छ। सम्बन्धित यो विषय कोरोना सङ्क्रमण फैलिएपछिको होइन, त्यस अघिको समस्या उहाँले बताउनु भएको छ। कोरोना सङ्क्रमण सुरु हुनुभन्दा अगावैदेखि नै भनिएको काम नदिएको, अलगै राखिएको र खाने बस्ने र स्यालेरीको व्यवस्था समेत नभएको, कामको व्यवस्था नभएको यो गुनासो गर्नुभएको छ। सम्बन्धित म्यान पावर कम्पनीसँग बुझेर हाम्रो टिमले उहाँलाई मद्दत गर्ने कोसिस गर्नेछ र म यो सहभागिताको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र सम्बन्धित यसैलाई आधार मानेर सम्बन्धित म्यान पावर कम्पनी उहाँले भन्नुभयो अनुसार एसओएस म्यान पावर कम्पनीले पक्कै पनि यसलाई सम्बोधन गर्नेछ भन्ने कुरा पनि विश्वास गर्न चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, नेपालमा कोरोना सङ्क्रमण पुष्टि नहुँदै धेरै नेपाली रहेका विदेशी मुलुकमा कोरोना सङ्क्रमण सुरु भइसकेको थियो। त्यही समयदेखि नै रोजगारी तथा अध्ययनका लागि पुगेका धेरै नेपालीलाई आफूहरू असुरक्षित भएको भन्दै स्वदेश फर्काइदिन हारगुहार गरिरहेका थिए नेपालीहरूले। नेपालमा सङ्क्रमण पुष्टि भएर यो सङ्ख्या 400 क्रस गरिसक्यो र लकडाउनको 56औं दिन पुगेको छ। तर विदेशमा रहेका नेपालीहरूमध्ये चीनमा रहेका विद्यार्थी बाहेक अरूको उद्धार भएको छैन। कार्यक्रमको यो समयसम्म गैरावासीय नेपाली सङ्घ एनआरएनएका अनुसार विदेशमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउने नेपालीको सङ्ख्या 96 पुगेको छ भने 7000 बढी सङ्क्रमित छन्। अहिले पनि साउदी, कतार, युएई, ओमान, कुवेत, बङ्गलादेश लगायत विभिन्न मुलुकहरूमा रहेका लाखौँ नेपालीहरूले स्वदेश फर्काउनका लागि सरकारसँग हारगुहार गरिरहेका छन्। विकसित देश अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका अन्य युरोपका देशहरूमा नेपालीहरूले समेत यो हारगुहार गरिरहेका छन्। तर मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उनीहरू सबैलाई त्यही रुखो जवाफ दिएका कारण विदेशमा रहेका नेपालीहरूले मन दुखाएका विभिन्न सञ्जालहरूमा विभिन्न दुखेसोहरू देख्न सकिन्छ। प्रधानमन्त्री ओलीले सम्बन्धित राष्ट्रका प्रमुखहरूसँग, राष्ट्राध्यक्ष सरकार प्रमुखहरूसँग नेपालीलाई अप्ठ्यारोमा फर्काउनेतिर नलाग्न भनेको सहज जवाफ दिएका थिए। तर त्यहाँ रहेका नेपालीको जीवन के प्रधानमन्त्रीले भने जस्तो सहज छ त? यस विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीहरूका विषयमा सम्बन्धित राष्ट्रका प्रमुखसँग कुरा गरेको भन्दै तत्काल नेपाल फर्काउन सहज नभएको जवाब दिएका छन्। मंगलबार संसदमा उठेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कतारका प्रधानमन्त्री युएका उपराष्ट्रपतिसँग कुरा गरेको जानकारी गराए। कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएका उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफेक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईँहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईँहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। तर नेपालीको अवस्था भने यस्तो छ, यहाँ खानुलाई पनि बस्नुलाई पनि अब हर चिजको एकदम प्रब्लमहरू भइरहेको छ। अब खानुलाई पनि अब कम्पनीले पैसा पनि खासै दिएको छैन। अब 4 महिना 5 महिना भइसक्यो, सेलेरी पनि दिएको छैन। अब 2 दिन चाहिँ मात्र दिन्छ। अब त्यतिले पनि अब 2-3 महिना काम चलाउनु भन्छ। अब त्यो पैसाले हामीलाई 1 महिना पनि खान पुग्दैन। अब नुहाउनुको लागि पानी पनि छैन। अब सिलिन्डर पनि अनि एकदम गाह्रो भइरहेछ। अब राम्रोसित पकाएर खानु पनि पुग्दैन। अब यहाँ गभर्मेन्टले पनि हामी अब कामदारीहरूलाई अब केही सहयोग गरेको छैन। देखिए, हम लोग मुंबई में फंसे हुए हैं। हम लोग का घर है नेपाल में, वृंदावन नगर पालिका 9 नंबर वार्ड भूसा टोल। और हम लोग के यहाँ गांव का कोई सेठ नहीं है बड़ा, इसलिए हम लोग का हेल्प भी नहीं हो पा रहा है। और 2-2.5 महीने होने वाला है बंदी को। हम लोग बैठ के खाना वाना खा रहे थे। अब राशन पानी सब ख़त्म हो गया है। अब सेठ भी हम लोग को खर्चा वर्चा नहीं देता है, इतना बोलता है कि अब जाओ बाहर से ही खाना खाओ। खर्चा पानी तो मिलता नहीं। एक टाइम रूम में खाना खिलाता है, एक टाइम बाहर रोड पर लाइन लगाते हैं। प्रधानमन्त्री ओलीले कुवेतका प्रधानमन्त्रीसँग पनि कुरा गरेको बताए। तर कुवेतमा रहेका नेपालीको अवस्था भने यस्तो छ। हामीलाई न औषधिको उ छ, हामीलाई न टोयलेटको राम्रो व्यवस्था छ, न खानाको सुविधा छ, खाना सुत्न बस्न सबै चिसो ठन्डीले गर्दा सबजना बिमारी भइसक्यो। हामी यता हाम्रो 17 जनामा हामी सबैजना बिरामी छौँ। हामीलाई कसैले पहल गरेन। अहिले एमबिसीमा फोन गर्दा समेत एमबिसीको मान्छेले हामीलाई उनीहरूले के भने नि, एउटाले फोन काटिदियो, एउटाले हामी एमबिसीको मान्छे होइन भनेर भन्यौँ होइन। कि त हामीलाई गभर्मेन्टले छोडिदियोस्, हामी आफ्नो सुरु गर्छौँ, कि त भने हामीलाई नेपाल सुरक्षित तालले लैजाओस्। क्वारेन्टाइन भनेको छ, यसरी राखेको छ। कोरोनाबाट बच्न एकदम गाह्रो छ यहाँ यसरी। अनि यो आज 17 दिन भयो आज। अनि हामीसँगै आएको इन्डियाको, बङ्गलादेशको, इजिप्टको सबै मान्छे लगिसक्यो त्यहाँको सरकारले। र हाम्रो सरकारले के गरिरहेको छ अहिले? प्रधानमन्त्रीले बहराइन, इजरायल, साइप्रस लगायतका राष्ट्र प्रमुखसँग कुरा गर्दै तपाईहरूको देशको विकासका लागि आउनु भएको हो भन्दै अप्ठ्यारो पर्दा बित्तिकै लखेट्ने काम गर्नुहुन्न भनेको बताए। साथै 40-45 लाख युवाहरूलाई नेपाल ल्याउन अमेरिका र अस्ट्रेलियाले आफ्ना नागरिक फिर्ता लगे जस्तो सहज विषय नभएको प्रधानमन्त्री ओलीको तर्क छ। यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। प्रधानमन्त्री ओलीले विदेशका राष्ट्र प्रमुखसँग कुरा गरे जस्तै सहज त्यहाँ स्थित नेपालीहरूले महसुस गर्न नपाएको त्यहाँ रहेका नेपालीहरूको गुनासो छ। दर्शक महानुभावहरू, एकैचोटि लाखौं लाख मानिसहरूलाई ल्याउन पक्कै सहज हुन्न होला। तर प्राथमिकताका आधारमा, आकस्मिकताका आधारमा, स्वास्थ्य अवस्थाका आधारमा, अन्य विभिन्न आधारमा यहाँ व्यवस्थित गरेर केहीलाई त ल्याउन सकिएला,
केही मानिसहरू संसारका विभिन्न देशमा बसेर जहाज मात्र पठाइदिनुहोस्, त्यो जहाजको सम्पूर्ण पैसा हामी तिर्छौँ, क्वारेन्टाइनको व्यवस्था गरियोस्, त्यसको सम्पूर्ण नियम कानुन मानेर हामी बस्न सक्छौँ भनिरहँदा प्राथमिकताका आधारमा, स्वास्थ्य अवस्थाका आधारमा र अन्य विभिन्न विषयहरूलाई विचार गर्दै केहीलाई त ल्याउने पहल गर्न सकिएला र बिस्तारा त्यो पहल कदमी बढाउँदै लैजान सकियो भने सरकारले प्रयास त गर्यो, गर्दैछ। मेरो पालो आउँछ होला, अहिले बिरामी परेका अप्ठ्यारोमा परेका मानिसहरूको पालो पहिला आएको छ र मेरो पालो पनि आउनेछ र मेरो मुलुकले मलाई लिएर जानेछ भन्ने कुरामा संसारभरिका मानिसहरू निर्धक्क हुन सक्दछन्। तर कुनै प्रयासै भएन भने साँच्चै नै राज्य हुनु र नहुनुको अन्तर मानिसले नपाइरहँदा यो विषय अत्यन्त पेचिलो बन्दै गएको छ र जसले महसुस गरिरहनु भएको छ, जसले यसलाई भोगिरहनु भएको छ, उहाँहरूका लागि प्रधानमन्त्रीको आजको अभिव्यक्तिले अझ बढी चोट लगाएको छ। यद्यपि सीमा सम्बन्धी विषयलाई लिएर लिएको अडानको भने सर्वत्र तारिफ भएकै छ। हामीले कार्यक्रममा त्यसको मुक्त कण्ठले प्रशंसा समेत गऱ्यौँ। आशा गर्दछौँ यी सल्लाह र यी सुझावहरू, यी दुखेसोहरूलाई सरकारले गम्भीरतापूर्वक लिनेछ र केही न केहीलाई ल्याउन सुरुवात सरकारले गर्नेछ, कहीँ न कहीँबाट सुरुवात गर्नेछ। यो आशा र अपेक्षा सहित आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। यसबीचमा सीमा विषयलाई लिएर चीन सरकारको पनि आधिकारिक भनाइ आएको छ। भारतसँग समन्वय गरेर आपसी समन्वयका आधारमा यो विवादलाई सुल्झाउन चीनले सुझाएको विषय समेत जानकारी गराउँदै कार्यक्रमको निर्धारित समय समाप्त भएको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली भन्ने शीर्षकमा आफ्नो अमूल्य मत जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी छानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।